प्रदेश सभा अन्तर्गत संसदीय दल सदस्यको पहिलो बैठकका लागि निर्वाचित सदस्यमध्ये पार्टीको विशिष्ट तहमा रहेका ज्येष्ठ सदस्यको सभापतित्व वा केन्द्रबाट गएका प्रतिनिधिको संयोजकत्व लगायतका विकल्पमा आन्तरिक छलफल सुरु भएको हो। बैठकको प्रारम्भिक विधि संसदीय दल नेता चयन, सचेतक, संसदीय समिति लगायतका विषयमा केन्द्रीय तहबाटै प्रादेशिक संसदीय दल सञ्चालन विधि निर्माण गर्न कांग्रेसले छलफल चलाएको हो। तर कांग्रेसले सुरुवाती चरणमा प्रदेश सभा संसदीय बैठक बस्दा संसदीय दल गठन केन्द्रीय विधि अनुसार नै अघि बढाउने तयारी गरेको छ। नेपाली कांग्रेस पार्टीको प्रदेश सभाको संसदीय बैठकहरू बस्दै गर्दाको सुरुवातमा हामी नेपाली कांग्रेसको संसदीय दल गठनको जुन केन्द्रीय विधि छ त्यो विधिको आलोकमा, त्यसको प्रकाशमा, त्यसको निर्देशनमा, त्यसको स्पिरिटमा हामी त्यसलाई अगाडि लिएर जान्छौँ र प्रदेश सभाकै लागि अलग रूपमा फेरि निर्माण बन्छ र त्यसको चाहिँ दुईटा प्रक्रिया भयो। पार्टीको केन्द्रले त्यस सम्बन्धी निर्देशित गर्ने केही कुराहरू, दोस्रो चाहिँ सम्बन्धित प्रदेशका निर्वाचित भएका प्रदेश सभाका सदस्यहरूले आफ्ना सन्दर्भमा राख्ने दृष्टिकोणहरू। प्रत्यक्ष र समानुपातिक सहित 7 प्रदेशमा कांग्रेसका 113 सांसद छन्। 7 मध्ये 6 प्रदेशमा वाम गठबन्धन र एउटामा मधेस केन्द्रित दलको नेतृत्वमा सरकार बन्ने पक्कापक्की देखिन्छ। कुनै पनि प्रदेशमा सरकार निर्माणमा सफलता नपाइने भएकाले दलको नेता चयनमा ढिलाइ गरेको आरोप पनि छ कांग्रेस नेतृत्वलाई। तर निर्वाचनबाट प्रदेश सरकार गठन गर्ने वा नगर्ने बारे उपयुक्त समयमा उचित निर्णयमा कांग्रेस पुग्ने दाबी छ नेतृत्वको। नेपाली कांग्रेस पार्टीले निर्वाचनबाट प्रदेश सभाको सरकार बनाउने अवस्था भएको थियो भने पनि हामी ठिक समयमै त्यस सम्बन्धी निर्णयमा पुग्ने थियौँ। नेपाली कांग्रेस पार्टीले प्रदेशको मुख्यमन्त्री पदमा विजय हासिल गर्ने गरी गणित प्राप्त नभएको अवस्थामा पनि हामी ठिक समयमा ठिक निर्णयमा पुग्नेछौँ र यसबारेमा छलफल हाम्रो अनौपचारिक रूपमा सुरु भएको छ। निर्वाचन आयोगले निर्वाचित प्रदेश सांसदको अन्तिम परिणाम सार्वजनिक गरेको मितिले माघ 23 सम्ममा पहिलो अधिवेशन र फागुन 3 सम्ममा मुख्यमन्त्री चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।